ल आज हामी एमएस एक्सेलमा एज सिट बनाउँछौँ। एक्सेल ओपन गरे। अब एज सिट भनेको खासमा कुनै ठाउँको डेटालाई हामीले एन्ट्री गरिरहेछौँ। डेटा एन्ट्री गर्ने बेला हामीले कुनै ठाउँको प्लेसको होइन कति एजका मान्छे कतिजना छन् यस्तो किसिमको डेटाहरू हामीलाई चाहियो भने त्यसको लागि हामीले एउटा सिट बनाउन सक्छौँ एज सिट टाइपको। ओके, त्यसको लागि पनि मैले यहाँ अलिकति सिलेक्ट गरेँ। यो सिलेक्ट गरेर यहाँबाट अल बटन गरेर म माथि यतिलाई सिलेक्ट गर्छु र मर्ज गरिसकेपछि यतापट्टि हामी एज सिट लेखेँ र यसपछि मैले यहाँबाट यहाँ केही चिज लेख्छु जस्तो सिरियल नम्बर, नेम, एड्रेस, डेट अफ बर्थ, करेन्ट डेट, एज, रिमार्क्स, voter/non-voter, यो कुराहरू हामी यहाँ पत्ता लगाउँछौँ। यसपछि यसलाई सिलेक्ट गरेर बोल्ड गर्दै यसलाई यो तरिकाले हामीले केही टाइटलहरू लेख्छौँ। अब यसमा चाहिँ जस्तो सिरियल नम्बर 1 नेम या कसैको नाम राख्न सक्छौँ। अनि यहाँनिरबाट एड्रेस कतै राख्न मिल्यो। अनि त्यस्तै डेट अफ बर्थ भनेको यो नेपालीमा पनि राख्न मिल्यो इङ्ग्लिसमा पनि है। प्रायः इङ्ग्लिसमा राख्यो भने हाम्रो सही आउने चान्स हुन्छ। त्यही पनि हामी नेपालीमा पनि राख्न सक्छौँ। जस्तो फर इक्जाम्पल मैले कुनै एउटा मिति राखेँ 2055 7 महिना 4 गते हेर्ने। यो डेट अफ बर्थ मैले नेपाली राख्ने 82मा। अब करेन्ट डेट भनेको आजको मिति हेर्ने। यो यहाँ अटोमेटिक डेट फर्मेटमा चेन्ज हुन्छ। हामीले लेख्ने बेला चाहिँ यस्तो लेख्ने होइन। लेख्ने बेला चाहिँ हामीले 2000 जस्तो 79 9 महिना जस्तो आज 17 हो भने यो लेख्ने बेला यही फर्मेटमा लेख्ने। क्लिक गरेपछि अटोमेटिक चेन्ज हुन्छ। ठिक छ। अब खासमा यहाँनिर एज निकाल्नु पर्यो। अब हामीले कति वर्ष भयो त। अब यो त भयो डेट अफ बर्थ, यो करेन्ट डेट। अब कति वर्ष भयो भनेर क्यालकुलेसन गर्नु पर्यो। अब एज क्यालकुलेसन गर्न हामीले पुरा मिति लेखेका छौँ। अब हामी एजको केही फर्मुला यहाँ युज गर्छौँ। अब एजको लागि हामी फर्मुला एउटा लेख्छौँ। अब नर्मल भनेको त करेन्ट डेटबाट डेट अफ बर्थ घटाइदियो भने आइहाल्ला होइन, इयर मात्रै राखेको भए। तर हामी फुल मिति राखेका छौँ, त्यही भएर एजको लागि अलि एजको फर्मुला एज इक्वल टु ब्राकेट सुरु गर्ने न्यू ब्राकेट लेख्ने अनि यहाँबाट करेन्ट डेट माइनस डेट अफ बर्थ अनि ब्राकेट बन्द गर्ने डिभाइडेड 365। यो राख्यो भने तपाईँको कति वर्ष भयो भनेर क्यालकुलेसन आइहाल्छ। यहाँ कहिलेकाहीँ 60 पनि राखिएको देखिन्छ। करेन्ट डेट माइनस डेट अफ बर्थ डिभाइडेड 365 यो। अब करेन्ट डेट निकाल्ने पनि फर्मुलाहरू छन्, त्यो नयुज गरेर हामी यहीबाट पनि निकाल्न सक्छौँ। अब यो हामीले लेखेकै छौँ। यतापट्टि हाम्रो करेन्ट डेट लेखेको छ। अब डेट अफ बर्थ पनि लेखेको छ। अब हामीले एज निकाल्नु पर्यो भने अब यो फर्मुला अप्लाई गर्ने। यो फर्मुला अप्लाई गर्ने इक्वल टु लेखेपछि ब्राकेट स्टार्ट गर्नुपर्ने हुन्छ। इक्वल टु पछि हाम्रो ब्राकेट अब करेन्ट डेट भनेको आजको मिति माइनस डेट अफ बर्थ भनेको हाम्रो जन्म मिति। यो जन्म मिति यहाँ राखेर अब ब्राकेट बन्द गर्ने अनि डिभाइडेड
365 गरेर इन्टर गर्ने चाहिँ यहाँ आउँछ। अनि यहाँ 24 वर्षभन्दा बढी भएको छ अलि समथिङ पोइन्टमा आउँदैछ नि यो हाम्रो यसरी देखाउँछ। अब रिमार्क्स, अब एज हेरेर यो एज अनुसार हामीले रिमार्क्स निकाल्नु पर्यो भने रिमार्क्समा खास गरेर हामी के लेख्छौँ भने यदि हाम्रो एज 0 देखि 5 वर्ष छ भने त्यसलाई हामी बेबी भन्छौँ र 5 देखि यदि 13 वर्ष छ भने त्यसलाई चाइल्ड भनिन्छ र 13 देखि हामीले 20 अथवा 19 भन्दा कम त्यो भनेको चाहिँ हाम्रो टिन एज। अनि त्यसपछि 20 देखि हामीले जस्तो 35 या जति पनि राख्न सक्नुहुन्छ यता त्यसलाई हामी यङ भन्छौँ भन्नु पर्यो। र मैले 35 देखि अहिलेको लागि मैले ल 56 यो राख्दिएँ एडल्ट। 56 देखि 75 राख्दिएँ ओल्ड। यो क्याटेगोरी गर्दैछौँ हामी एजलाई, यो भनेको हामीले ओल्ड राखेँ र 75 भन्दा माथि जति पनि जस्तो जति पनि हुनसक्छ 75 भन्दा माथि 75 प्लसलाई भेरी ओल्ड भनेर लेखेर आउनुपर्ने बनाउनु पर्ने। अब यो कन्डिसन अनुसार हामीले फर्मुला बनाउनु पर्ने छ। रिमार्क्सको फर्मुला इफ एन एज भन्नु पर्यो ग्रेटर देन इक्वल टु 0 कमा इज लेस देन 5 यो छ भने हामी त्यसलाई भन्छौँ कमा दिएर डबल इन्भर्टेड कमाभित्र बेबी। यसरी काम गर्ने फेरि स्लाइड। अब यो पुरै यहाँबाट सिलेक्ट गर्ने कन्ट्रोल सी अनि यहाँ तपाईँले कन्ट्रोल भी। यसरी तपाईँले अब यसको ठाउँमा 0 को ठाउँमा 5 देखि कतिसम्म 13 भन्दा कमलाई हामी चाइल्ड भन्छौँ र यतापट्टि 13 देखि हामीले जस्तो 20 भनेको थियौँ लेस देन 20 लाई हामी टिन एज 20 भन्दा कमलाई हामी टिनेजर भन्न सक्छौँ अथवा टिनेज। अनि त्यसपछि हामी र यो बाहेक 75 भन्दा जति भए पनि माथि त्यसलाई हामी भन्छौँ भेरी ओल्ड। यहाँबाट भेरी ओल्ड। अनि त्यसपछि तपाईँले यहाँबाट आएर 1 2 3 4 5 6 छवटा ब्राकेट बन्द गर्ने। अब यो फर्मुला हामीले लगाउन सक्छौँ। यो अब यता हामीले एजको ठाउँमा यहाँ क्लिक गर्नुपर्ने हो या 5 अरू सेम। मैले एजलाई या 5 बनाइदिन्छु र यहाँ पनि भयो। अब मैले यहाँबाट सबै सिलेक्ट गरेर यता ल्याइदिन्छु कपी गरेर अथवा तपाईँले यतै लेख्नुहुन्छ है। यो तरिकाले मैले हेर्नु यहाँ लेखेर आयो। यदि यहाँनिर कम वर्ष जस्तो यो 55 ठाउँमा 75 भएको यहाँ आउँथ्यो बेबी 4 वर्ष मात्रै हुन्थ्यो। यो तरिकाले हामी राख्न सक्छौँ। अब भोटर र नन भोटरको फर्मुला। अब हाम्रो 18 वर्षभन्दा माथिकोलाई भोटर बन्नु त्योभन्दा कमलाई भोटर बन्दैन होइन नन भोटर भन्छ। भोटर हुनुको लागि 18 वर्ष पुरा हुनुपर्छ 18 अथवा 18 भन्दा बढी हुनुपर्छ।
हो त्यसको लागि मैले यहाँ भोटर र नन भोटरको लागि भोटर अर नन भोटर पत्ता लगाउन इफ मात्र लेख्ने एन्ड यसमा आवश्यक छैन इफ एज ग्रेटर देन इक्वल टु 18 यसलाई भन्छौँ भोटर र यति छैन भने हामी यसलाई भन्छौँ नन भोटर मलाई यहाँबाट ब्राकेट यति नै फर्मुला यो भोटर र नन भोटरको लागि फर्मुला हो अब यो फर्मुलालाई हामी उता लगाउन सक्छौँ सजिलो छ यहाँको लागि हामीलाई इक्वल टु अब इफ यदि हाम्रो एज इज ग्रेटर देन इक्वल टु 18 यसलाई भन्छौँ कमा दिएर डबल इन्भर्टेड कमा भित्र भोटर डबल इन्भर्टेड कमा फेरि कमा अनि डबल इन्भर्टेड कमा भित्र नन भोटर ल इन्टर गर्नुहोस् यहाँ आइहाल्छ ओके